आजको चर्चामा पनि यही कोरोना भाइरस को लागि हामीले जुन लकडाउन अपनाएका छौँ, यो लकडाउन कहाँसम्म सही र कहाँसम्म गलत, यसमाथि विमर्श गरौँ, छलफल जस्तो गरौँ। अब यस भाइरसको बारेमा मैले धेरै अघिल्ला विचारहरू मैले राखिसकेको छु, अब आज यस लकडाउनलाई उठाउँ। हाम्रो सभ्यता कहाँ आएको छ र यो सभ्यतामा लकडाउनको असर हामीले जुन रूपमा भोगिरहेका छौँ, यो त्यो कोरोना भाइरस भन्दा हजार गुणा भयावह जस्तो लाग्छ। फेरि पनि मानवीय संवेदनाको उचाइले जीवन रक्षाको लागि यो तगारो उत्कृष्ट जस्तो लाग्छ र यो हो पनि, फेरि यो होइन पनि। अब यसलाई हामीले सन्तुलनमा ल्याउनु पर्नेछ, एउटा सन्तुलनको बिन्दु खोज्नु पर्नेछ। यो जगत, यो जीवन सबै सन्तुलनको बिन्दुमा केन्द्रित छ, उचाइमा होइन। यो त उचाइमै छ अनि गहिराइमा होइन, गहिराई पनि त्यति नै छ। बीचको सन्तुलनमा यो सब अडेको छ त यही सन्तुलनको बिन्दु अब खोज्नु पर्नेछ। फेरि पनि बिचमा सम्भावना छन् धेरै, यसको औषधि बन्ला, खोप बन्ला, भ्याक्सिन आउला, उपचार सहजै गर्न सकौँला, या यो यतिकै समाप्त भएर जाला, यो आफ्नो ठाउँमा छ। यसमाथि सोच त राख्नुपर्छ। योभन्दा पनि हामी अलग भएर आज सोचौँ कि यो लकडाउनलाई नै गर्ने के, यो लकडाउन कुन हदसम्म अपनाउने र कहिलेसम्म अपनाउने र यो अपनाउनु पर्ने कारण के, अन्तिम विकल्प यही हो त, फेरि यही हो जस्तो लाग्छ हामीलाई। बाहिरको नियन्त्रणको आँखाबाट यही नै हो जस्तो लाग्छ, तर यो आधा सत्य मात्र हो, यो आधा सत्य मात्र हो, लकडाउन आधा सत्य मात्र हो। फेरि आधा सत्य त यो होइन। अब आधा सत्यलाई पनि आमुन्ने सामुन्ने गरेर हेर्नुपर्छ अनि यस बिचमा हामीले के गर्ने अनि ठिकसँग देखाउँ र जानौँ र त्यही अनुसार अपनाऊ। आधा सत्य त यो लकडाउन हो, यसलाई यसरी नै रोकथाम गर्नुपर्छ, यो आधा सत्य पुरै हो, फेरि आधा सत्य पुरै यो होइन, यसरी चल्दैन। यसरी चल्ने थियो यदि हामी प्रकृतिको आमुन्ने सामुन्ने भएको भए, यो चल्ने थियो, यो नै सही थियो, यसलाई 90% सही भन्न सक्थेँ। फेरि तर अहिले हामी जुन सभ्यताको, जुन यान्त्रिकताको चरम बिन्दुमा छौँ, यो यान्त्रिकतामा यो आधा सत्य मात्र हो, यो अहिलेको लकडाउन आधा सत्य मात्र हो। हामी प्रकृतिको आमुन्ने सामुन्नेमा छैनौँ, हामी यान्त्रिकतामा, हामी भौतिक व्यवस्थाको यस्तो विकृत अवस्थामा छौँ त यसमा लकडाउनभन्दा अर्को उपाय नै छैन जस्तो त छ। फेरि पनि आधा सत्य हामी प्रकृतिको सामुन्नेमा पनि छौँ, यो भौतिक उचाइको यान्त्रिकताभन्दा हामी तल पनि छौँ। हामीमा सहर मात्र होइन, गाउँ पनि छ जसले उत्पादन गरेर खान सक्छ। जुन सहर छ, सहरमा त मानिसको भिड छ, यस भिडमा त लकडाउनभन्दा अर्को उपाय छैन जस्तो लाग्छ।
फेरि खानु छ। खानको लागि हामीले जुन व्यवस्था यो सभ्यतामा स्थापित गर्दैछौँ यसले सहरको लागि यो आधा सत्य हो, लकडाउन ठिक छ। फेरि गाउँको लागि यो सत्य होइन। फेरि सत्य त मानवको चेतन उचाइबाट हेर्न सक्यौँ भने यो आधा सत्य यो लकडाउन होइन। यसमा जीवन ऊर्जाले लड्नुपर्छ, मानवीय क्षमताले यसलाई जित्नुपर्छ, मानव क्षमताले यो भाइरसलाई जित्नुपर्छ, यसको सामना गर्नुपर्छ। फेरि हामीले दुर्भाग्यपूर्ण यो सभ्यताको विकृत अवस्थाबाट आएको यो बलवान भाइरस हो। फेरि यो विकृत अवस्थाको बलवान भाइरससँग लड्नु पनि फेरि अलिकति मूर्खता हो कि जस्तो त लाग्छ। यो बलवान छ, फेरि त्यति बलवान छैन कि यसलाई लकडाउन नै पूर्ण सत्य हो भनेर मानौँ। त यहाँ धेरै गम्भीर रूपमा विचार विमर्श गर्नु नै पर्नेछ। आधा सत्य यो हो कि हामीले यसलाई जीवन ऊर्जाद्वारा नै जित्नुपर्छ। यो हाम्रो क्षमताभन्दा बलवान यो भाइरस होइन, बिल्कुलै होइन, हुँदै होइन। त हाम्रो ऊर्जाले यो ऊर्जालाई जित्नुपर्छ। अब फेरि यो ऊर्जा यस्तो अवस्थामा आएको छ, हामीले नै प्रकृतिमाथि गरेको गल्तीले त्यो विकृत अवस्थाले हामीले त्यसलाई बलवान बनाएका हौँ। हामीले जुन जैविकतामाथि जुन दासता लादिरह्यौँ, जुन हिंसा लादिरह्यौँ, यही हिंसाको फल हो यो, यही विकृत भोगको फल हो यो। त भोग्नु नै पर्छ, मानिसको लागि मांसाहार, मानवसम्मको लागि, मानवभन्दा तल्लो चेतन स्तर वनस्पतिसम्मको लागि मांसाहार सही छ। फेरि तर जब मानव बुद्धि बन्नेछ, फेरि यो मानवदेखि ईश्वरसम्मको चेतन छ, वा वनस्पतिदेखि मानवसम्मको जुन चेतन स्तर छ यो परिपूर्ण उसले भोग्नुपर्नेछ। यो उचाइमा मांसाहार छैन, मांसाहार होइन। त मानव जाति मांसाहारी होइन, मानवको लागि मांसाहार होइन। यदि यो भाइरस मांसाहारबाट नै आएको हो भने फेरि हो नि, यो जैविक हतियार भए पनि यो जीवबाट नै, जीवमा नै रहन सक्ने हो। यो जीव एक जीव नै हो, यो जीव र निर्जीवको सीमा जस्तो त लाग्छ, फेरि यो जीव नै हो। जे होस्, हामीले गलत गरेको कारणले नै आएको हो। फेरि यो जुन फैलाव छ, यो फैलाव पनि हामी गलत सभ्यतामा भएको कारणले फैलिएको हो। यो एक व्यक्तिको गल्तीले वा दुई चारजना व्यक्तिको गल्तीले भएर उसको लागि मात्र भइदिएको भए हुन्थ्यो। फेरि हामी जुन भिडमा छौँ, जुन समूहमा छौँ, फेरि भिड र समूहको जुन अन्धता हामीले यतिसम्म यो सभ्यतामा स्थापित छ, जुन सहरको नारकीयता हामी देख्न सक्छौँ, सहरको खानको लागि परनिर्भरता, जुन प्रकृतिबाट सम्बन्ध छुटेको छ, त उनीहरूलाई
पाल्ने कसले, उनीहरूलाई खुवाउने कसले? अब यहाँ राजनीतिको भूमिका जोडिन्छ। अब यदि राज्यले लकडाउनलाई नै उपयोग गरेर आफूसँग थुपारेको शक्ति सबै उसलाई खुवाउनको लागि उपयोग गर्यो भने पनि फेरि यो भाइरस रहिरह्यो भने त एक दिन त सकिनेछ, न राज्य रहनेछ, न राज्यको सम्पत्ति रहनेछ, केही पनि रहनेछ। फेरि त्यो पनि दुर्भाग्य नै बन्नेछ। अहिले राज्यको शासनले, शक्तिले यो अवस्था ल्याएको हो कि लकडाउनमा जाऊ, त अब उसले जो प्रकृतिको आमुन्ने सामुन्नेमा छ उसले त खाला, जो सहरमा छ उसले खाने कहिलेसम्म? हामीसँग सम्पत्तिको, अन्नको भण्डार छौन्जेल त खाउँला, अनि फेरि सकिएपछि सम्भावना यो भाइरस अलि समयपछि आफै जाला, आफ्नो ठाउँमा छ। हामीले लकडाउनद्वारा नै यसलाई जित्न सक्नेछौँ, यो पनि आफ्नो ठाउँमा छ। फेरि पनि हामीले यस्तो देख्न सकेका छैनौँ कि यसलाई हामीले पूर्ण रूपमा जित्छौँ नै, यस्तो पनि सम्भव छैन। सबै मानिसले यसलाई यसरी नै बुझ्न पनि सक्दैनन्, जान्न पनि सक्दैनन् भने व्यवहारमा उतार्न नै सक्दैनन्। अब यहाँ दुई विकल्प, एउटा सत्य यही लकडाउनलाई होसियारपूर्वक, विचारपूर्वक, परसम्म सोचेर यो सही छ, आधा सत्य यो ठिक छ, र आधा सत्य यो होइन, यो बिल्कुलै होइन, आधा सत्य फेरि यो होइन, यो सङ्कट लड्न जीवन ऊर्जा पर्याप्त छ, जीवन ऊर्जालाई बनाउँदै जाने हो, स्वास्थ्यलाई राम्रो गर्ने हो र यसको सामना गर्ने हो, आधा सत्य त यो हो, यो पुरै हो, यसलाई जित्न सक्छ मानिसले, यो उति नै सत्य हो। अब जो कमजोर छ ऊ हारेको छ, फेरि यो कमजोरीको जिम्मेवार को? त अन्तत यसको जवाफदेही व्यक्ति नै बनेछ, अन्तिम अदालत त ऊ व्यक्तिलाई नै जानेछ। फेरि यो परिस्थितिको जवाफदेही राज्य, समाज, यस्तो लाग्न सक्छ। फेरि अन्तिम अदालत त ईश्वरको अदालत, त्यो सत्यताको अदालतमा त अन्तिम जवाफदेही जीवन नै हो, त उसले जीवन ऊर्जा बनाउनु पर्छ या उसले बनाउन सकेन, त यो हार स्वीकार्नु पर्छ र ऊ सहजै यो भाइरसलाई, भाइरसको सामना गर्नुपर्छ र हार्नुपर्छ। यसो भए अब यहाँ लकडाउनलाई पुरै उल्लङ्घन गर्ने यो सही होइन, यो पनि भन्न सकिँदैन, यो पनि भन्ने होइन, यो पनि बुद्धिमानी होइन, यो आधा सत्य हो, फेरि आधा सत्य, परिस्थितिलाई मध्यनजर गर्नु, यो सत्य आधा सत्यले, यो आधा सत्यलाई ठिकसँग देखाउँ, आमुन्ने सामुन्नेमा ल्याउँ, र मानिसको सहरीकरणको त्यो विकृत नारकीय रूपमा हामी बाँच्ने कहिलेसम्म लकडाउनद्वारा? फेरि उसलाई कहिलेसम्म पाल्ने? फेरि सम्भावना अनेक छन्। यदि सम्भावना छैन, भएन, यो लामो समयसम्म रहिरहो, या अर्को अझ शक्तिशाली भएर आओ, या शक्तिशाली हतियार मानिसको बुद्धि जुन स्तरमा पनि छ फेरि उसले फेरि फैलाइदियो, जे पनि सम्भावना छ।
त हामी यी सम्भावना उसमा जाने होइनौँ, हामी यी दुईको बिचमा आऊ, यी दुईलाई आमुन्ने सामुन्नेमा ल्याऊ। लकडाउन सही हो, लकडाउन गलत हो, सही यस अर्थमा हो र सही यस अर्थमा होइन। यी दुवै आधा आधा सत्य छन्। यी आधा आधा सत्यलाई सामञ्जस्य रूपमा, द्वन्द्वात्मक रूपमा एउटा निचोडमा जाउँ र त्यही अनुसार जीवनयापन अब चलाउँ। आजको लागि यति।